नमस्कार। सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँलाई स्वागत छ। म फुलमाया आले। दर्शकबिन, विक्रमसम्म 2071 सालपछि सिन्धुपाल्चोक जिल्लाले हालसम्म धेरै ठूला प्राकृतिक प्रकोप र दुर्घटनाको सामना गरिरहनु परेको छ। जुरे पहिरो, भुटेकोसी बाढी, भूकम्पबाट क्षति, हवाई दुर्घटना र सडक दुर्घटना सिन्धुपाल्चोकको चिनारी जस्तै बनेको छ। त्यसैले पछिल्लो केही वर्षमा सिन्धुपाल्चोकले कस्ता कस्ता प्राकृतिक विपत्तिहरू सामना गर्यो भन्ने बारे तयार पारिएको सामग्री आजको सरोकार विशेषमा प्रस्तुत गर्नेछौँ। विक्रमसम्म 2071 पछि सिन्धुपाल्चोक जिल्लाले हालसम्म धेरै ठूला प्राकृतिक प्रकोप र दुर्घटनाको सामना गरिरहनु परेको छ। बुधबार राति परेको अविरल वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोकको 12 विसेको जम्बू लगायतका ठाउँमा 2 दर्जन बढी घर बगाएको छ। 20 जना भन्दा बढी बेपत्ता भएका छन्। भूकम्प, बाढी, पहिरो जस्ता दुर्घटना मात्रै होइन, पछिल्ला समय विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमणबाट ज्यान गुमाउने पहिलो व्यक्तिमा सिन्धुपाल्चोकै रहेको छ। त्यसैले प्राकृतिक विपत्ति जस्ता विविध घटनाहरू सिन्धुपाल्चोकको चिनारी जस्तै बनेको छ। पछिल्लो केही वर्ष यता सिन्धुपाल्चोकले कस्ता कस्ता प्राकृतिक विपत्ति र दुर्घटना सामना गर्यो त? हेरौँ यो रिपोर्ट। बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्ला प्राकृतिक विपत्ति र दुर्घटनाको उच्च जोखिम बन्दै गएको छ। कहिले जुरे पहिरो त कहिले भुटेकोसी बाढी, भूकम्पबाट क्षति, हवाई दुर्घटना र सडक दुर्घटना सिन्धुपाल्चोकको चिनारी बन्दै गएको छ। विक्रमसम्म 2071 पछि सिन्धुपाल्चोक जिल्लाले हालसम्म धेरै ठूला प्राकृतिक प्रकोप र दुर्घटनाको सामना गरिरहनु परेको छ। भूकम्प, बाढी, पहिरो जस्ता दुर्घटना मात्रै होइन, पछिल्लो समय विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 संक्रमणबाट ज्यान गुमाउने पहिलो व्यक्तिमा सिन्धुपाल्चोकै रहेको छ। अहिलेको ताजा घटनाको कुरा गर्नुपर्दा बुधबार राति परेको अविरल वर्षाका कारण आएको बाढीले सिन्धुपाल्चोकको 12 विसेको जम्बू लगायतका ठाउँमा 2 दर्जन बढी घर बगाएको छ। 20 जना बेपत्ता भएका छन् भने 2 जनाको शव फेला परेको छ। बाढीले अरनिको राजमार्ग अन्तर्गतको खुर्सानीबारी, खागदल स्थित पक्की पुल, जुरे लगायतका ठाउँको सडक पूर्ण रूपमा कटान गरेको छ। खागदल भन्ने स्थानको पक्की पुल बाढीले बगाएपछि आवतजावत पूर्ण रूपमा बन्द भएको छ। यी यस्तै धेरै प्राकृतिक विपत्तिका घटना तथा ठूला ठूला दुर्घटना सिन्धुपाल्चोकले वर्षौं अघिदेखि झेल्दै आएको छ। सिन्धुपाल्चोकले झेल्दै आएको दुर्घटनामध्ये जुरे पहिरो एक हो।
सम्मत 2071 साउन 17 गते साबिकको राम्चे गाविस 5 को इट्नी पहरो फुटेर गएको पहिरोले 31 जना स्कुले बालबालिका सहित 145 जनाले ज्यान गुमाउनु परेको थियो। नदी थुनिएपछि घर, विद्युत गृह, विद्यालय, रिसोर्ट, निजी व्यापारिक फर्म लगायत गरी 153 घर पूर्ण रूपमा ध्वस्त भएको थियो। भोटेकोशी नदी नै थुनिने गरी आएको निकै कहाली लाग्दो पहिरोमा परि धेरैको आवास गुम्यो, धेरै बेसहारा बने, अझै पनि धेरै घाइतेको उपचार र राहत नपाउँदाको गुनासो सकिएको छैन। पहिरोले कतिको घर जग्गा गुम्दा गाउँबाटै पलायन भएका छन्। जुरेको यो ठूलो प्राकृतिक विपत्तिले धेरैलाई बिर्सनै नसक्ने छाप छोडेर गएको छ। त्यसपछिको अर्को प्राकृतिक विपत्ति हो विक्रम सम्वत 2072 सालमा गएको महाभूकम्प। गोर्खा बारपाकलाई केन्द्रबिन्दु बनाएर 2072 साल वैशाख 12 गते शनिबार मध्याह्न गएको 7.6 रेक्टर स्केलको विनाशकारी भूकम्पबाट देशमै सबैभन्दा ठूलो जनधनको क्षति सिन्धुपाल्चोक जिल्लामा भयो। दिउँसो 11:56 आएको भूकम्पमा परि 3,571 जनाले ज्यान गुमाए। 80,000 निजी घर संरचना माटोमै मिले। सरकारी तथा सामुदायिक भवन संरचना ढले। विद्यालय भवनहरू भग्नावशेषमा परिणत भए। नेपालकै सबैभन्दा बढी मानवीय र भौतिक क्षति बेहोरेको सिन्धुपाल्चोक अझै पनि पूर्ण रूपमा तङ्ग्रिएको छैन। त्यसपछि सिन्धुपाल्चोकमा भएको अर्को ठूलो दुर्घटना हो 2 ठूला हेलिकप्टर दुर्घटना। सिन्धुपाल्चोकमा 2 ठूला हेलिकप्टर दुर्घटना हुँदा 12 जनाको ज्यान गएको थियो। जिल्लाको घोरथली र यमुना डाँडामा भएको दुर्घटनामा 5 जना नेपाली सहित 6 जना अमेरिकी र 1 जना डच नागरिकको मृत्यु भएको थियो। उक्त दुर्घटनाको विवरण यस्तो रहेको छ। 2072 सालको वैशाख 12 गतेपछि 29 गते आएको पराकम्पबाट क्षति पुगेको दोलखा जिल्लामा मानवीय सहायताका लागि अमेरिकी हेलिकप्टर दुर्घटनामा परेको थियो। नेपालमा खोजी तथा उद्धारमा सघाउन आएको अमेरिकी सेनाको हेलिकप्टर US-1Y हराएको चौथो दिन जेट
जेठ 1 गते शुक्रबार सिन्धुपाल्चोकको बेकट गाउँ गोरथलीमा दुर्घटनाग्रस्त अवस्थामा फेला पारेको थियो। शक्तिशाली पराकम्पनपछि 6 जना अमेरिकी र 2 जना नेपाली सेना लिएर त्रिभुवन विमानस्थलबाट दोलखाका लागि उडेको उक्त हेलिकप्टर सिन्धुपाल्चोकको सुनखानीमा पुगेपछि सम्पर्कविहीन भएको थियो। त्यस्तै 2072 साल जेठ 19 गते भूकम्प पीडितका लागि काठमाडौँबाट राहत सामग्री लिएर दोलखातर्फ उडेको माउन्टेनियरको हेलिकप्टर सिन्धुपाल्चोकको साबिक यमुना डाँडा 8 शिला पर्वतको जङ्गलमा दुर्घटना भएको थियो। सो दुर्घटनामा क्याप्टेन सुवेक श्रेष्ठ सहित 4 यात्रुको ज्यान गएको थियो। हेलिकप्टरमा 3 नेपाली र 1 डच नागरिक थिए। सिन्धुपाल्चोकमा बाढी, पहिरो, भूकम्प, हेलिकप्टर दुर्घटना मात्र होइन, ठूला सडक दुर्घटना समेत भएका छन्। त्यहाँ पछिल्लो केही महिनामा भएका दुर्घटनाहरूमध्ये पहिलो घटना सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिका 10 मा गत असोज 24 गते बिहान बस दुर्घटना हुँदा 14 जनाको मृत्यु भएको थियो। इन्द्रावती गाउँपालिकाको भोटसिपाबाट काठमाडौँका लागि छुटेको हेलम्बु यातायातको बा 2 ख 2715 नम्बरको बस दुर्घटना भएको हो। 120 भन्दा बढी यात्रुले भरिएको बस झिल्के मोडको ओह्रालो बाटोमा टायर पञ्चर भएपछि दुर्घटना भएको थियो। त्यस्तै अर्को दुर्घटना गत साल कार्तिक 17 गते सिन्धुपाल्चोकको सुकुटे नजिकै सुनकोशी नदीमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु भएको थियो। सैलुङ्गेश्वर यातायातको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस दोलखाको मागा देउरालीबाट काठमाडौँ आउँदै गर्दा सुकुटे नजिक दुर्घटना भएको थियो। चालकको लापरवाहीका कारण बस दुर्घटना भएको भन्दै प्रहरीले प्रतिवेदन निकालेको थियो। सिन्धुपाल्चोकमै भएको अर्को दुर्घटना हो दोलखाको कालिम्चोकबाट भक्तपुरका लागि छुटेको बा 4 ख 4468 नम्बरको बस लामो साँगो जिरी सडक खण्डको 6 किलोमा पल्टिँदा 15 जनाको ज्यान गएको थियो। दोलखाको कालिम्चोक दर्शन गरेर फर्किएका तीर्थयात्रीहरू चढेको बस गत साल मङ्सिर 29 गते 6 किलो भन्ने स्थानमा दुर्घटना परेको थियो। त भए सिन्धुपाल्चोकमा भएका सबैभन्दा ठूला दुर्घटना। यी बाहेक अन्य सानातिना घटना पनि त्यतिकै सङ्ख्यामा घटिरहेका छन्। विगत 5 वर्षदेखि लगातार यस क्षेत्रमा प्राकृतिक विपत्तिका ठूला घटनाहरू भइरहेको छ। लगातारको प्राकृतिक विपत्तिबाट हैरानी बेहोर्दै आएका भोटेकोशी गाउँपालिकावासीको यति बेला फेरि सङ्घीय राजधानीसँगको सडक सम्बन्ध टुटेको छ। वर्षा लाग्न साथ यस क्षेत्रका बासिन्दा सधैँ त्रासमा बस्नुपर्ने अवस्था छ। दर्शकहरू, आज हामीले सरकार विशेषमा सिन्धुपाल्चोकले पछिल्लो केही वर्ष यता भोगेको प्राकृतिक विपत्ति तथा त्यहाँ भएका सडक दुर्घटना लगायत विषयमा तयार पारिएको सरकार विशेष प्रस्तुत गर्यो। कार्यक्रम सरकार विशेष आजलाई यति नै। म लगायत मेरा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।